अनुज प्रधान तपाईलाई हाम्रो कम्पनीमा स्वागत गर्दछु। मेरो कम्पनीको नाम ताज टेक्नोटेक LTd हो। आज हामी तपाईको समक्ष एउटा राम्रो प्रोडक्ट लिएर आएको छौँ जसको नाम हो डिस्कभर ब्रेन DMIT, यानि कि डर्मेटोग्लाफिक मल्टिपल इन्टेलिजेन्ट टेस्ट। यो टेस्ट चाहिँ कसरी फाइदाजनक हो हाम्रो फ्यामिलीको लागि, मेरो स्पेसली नानीहरूको लागि, उसको भविष्यको लागि, त्यही चिज आज हामी तपाईँलाई बताउनेछौँ। आज यो टेस्टले चाहिँ कसरी थाहा पाउँछ मेरो आउनेवाला नानीको फ्युचर, उसको सक्सेसफुल करियर, भन्दा साइन्टिस्टको रिसर्चले थाहा पाएको छ हामीले कि नानी जब आउँछ आमाको आफ्नो पेटमा हुन्छ र 13-13 weeksको भित्रमै नानीको फिङ्गरप्रिन्ट्स डेभलप हुनु सुरु गर्छ अरे, त्यसैको साथै साथ ब्रेन पनि, र 21 weeksको भित्रमा नानीको पुरा फिङ्गरप्रिन्ट्स र ब्रेन राम्ररी टोटली डेभलप हुन्छ। त्यही लागि यो टेस्ट हामी लिन्छौँ किनकि फिङ्गरप्रिन्ट्स र ब्रेनको बहुतै राम्रो कनेक्सन हुन्छ भनेर, र फिङ्गरप्रिन्टको टेस्टले नै हामी जान्न सक्छौँ कि मेरो नानीको ब्रेनको भित्र के चल्दैछ र कस्तो छ र कसरी अगाडि उसलाई त्यो चिजले उसलाई डेभलप गर्न सक्छ र अगाडि लिएर जान सक्छ। आज DMIT टेस्टको सबभन्दा पहिला म तपाईँलाई बेनिफिट बताउन चाहन्छु के हो। सबभन्दा पहिला यसले मेरो यो टेस्टले हामीलाई हाम्रो नानीको जन्मसिद्ध प्रतिभालाई जान्नुको लागि, उसको डिस्कभर गर्नुलाई मद्दत गर्छ। त्यसैको साथै साथ उसको विकनेस, कमजोरी र उसको ताकत, उसको स्ट्रेन्थ के त्यसमा छ, त्यसैको साथ हाम्रो पैसाहरू जति हामी हेर्छौँ अरू कोर्सेसमा वेस्ट गर्छौँ है, त्यो चिजमा वेस्ट नगरेर हामीले पर्टिकुलर राम्रो कोर्स थाहा पाएर त्यो चिजमै हामी उसलाई हाल्न सक्छौँ। त्यसको साथै साथ उसको जुन चाहिँ भित्रको ट्यालेन्ट्सहरू छ त्यसलाई हामी बाहिर उभारेर लिएर आउन सक्छौँ। परिवारको रिलेसनलाई हामी बिल्डअप गर्न सक्छौँ र सबभन्दा ठुलो कुरा उसलाई राम्रो करियर पाथ हामी दिन सक्छौँ। त्यसैको साथ कि यो चिजको यो टेस्टको दौरान नै हामीले यो पनि जान्न सकेको छ कि हाम्रो हरेक मान्छेको भित्र मल्टिपल इन्टेलिजेन्स हुन्छ। यो साइन्टिस्ट डक्टर हावर्ड गार्डनरले भन्नुभएको थियो उहाँको रिसर्चमा कि सबै मान्छेको भित्र आफ्नो आफ्नो मल्टिपल इन्टेलिजेन्स हुन्छ, त्यो इन्टेलिजेन्स चाहिँ हामी यो टेस्टको माध्यमबाट जान्न सक्छौँ कि कस्तो छ र कसरी अगाडि बढाउन सक्छौँ। त्यसैको साथसाथ नानीको पढ्ने स्टाइल चाहिँ कस्तो छ, सिक्ने स्टाइल अर्डिनरी लर्नर पो हो कि सुनेर पो उसले सिक्छ कि काइनेस्थेटिक लर्नर, या त खेलकुद गर्दै बिचमा उकुल भएर सिक्छ, या त भिजुअल लर्नर जो उसले हेरी हेरी नै उसले याद गर्न सक्छ। यो सब चिजमा हामीले डिस्कभर गर्न सक्छौँ र त्यो चिजमा हामी उसलाई अलिकति हेल्प गर्न सक्छौँ र गाइड गर्न सक्छौँ। त्यसैको साथसाथ यो टेस्टले हाम्रो नानीहरूको IQ, इन्टेलिजेन्स क्वेसन्सदेखि लिएर तपाईँको इमोसनल क्वेसन्स, विजनरी क्वेसन्स, एडभर्सरी क्वेसन्स जति पनि छ त्यो सब हामी डेभलप गर्न सक्छौँ र जान्न सक्छौँ। त्यसैको साथसाथ आज यो टेस्टको सबभन्दा ठुलो प्लस पोइन्ट चाहिँ म तपाईँलाई भन्न चाहन्छु, त्यो हो हाम्रो नानीको लागि एउटा पर्फेक्ट करियर अप्सन्स हेर्नु, जहाँ चाहिँ मलाई खालि केस मात्रै गरिबस्नु पर्दैन। किनकि आज अल ओभर इन्डियामा रिसर्चमा थाहा पाएको छ कि 65% मान्छेहरू अनसक्सेसफुल छ, आजको डेटमा फेलियर छ। किन? किनकि उनीहरूले राम्रो आफ्नो करियर या त पाएन या त उनीहरूलाई गाइड गर्ने मान्छे पाएन। त्यसले गर्दाखेरि आज यो टेस्टले हामी बताउन सक्छौँ हाम्रो नानीलाई कि तिम्रो फ्युचरमा तिम्रो लागि कुन चाहिँ सबभन्दा बेस्ट करियर अप्सन। त्यसैको साथसाथ आज म चाहन्छु कि हाम्रो नानीहरूले यो टेस्ट गरेर उहाँको उनीहरूको स्ट्रगल जुन चाहिँ छ उनीहरूको करियरको लागि, उनीहरूको सक्सेसफुल लाइफको लागि त्यो चाहिँ उनीहरूले स्मुथली पाओस्, र अल ओभर खालि इन्डियामा म चाहन्छु कि हाम्रो नानीहरूले यो टेस्ट गरेर उनीहरूको लाइफ उनीहरूले सक्सेसफुली बिताओस्।